दिवस मनाउने सन्दर्भमा नेपालमा पनि राष्ट्रिय स्तरमा मनाउनका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई संयोजन गर्ने जिम्मेवारी दिए अनुरूप आज यो कार्यक्रम सम्पन्न भइरहेको छ र यो जानकारी गराउँदै कार्यक्रमको आयोजना र व्यवस्थापन गर्नुहुने सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रा योग गुरुहरू र अध्येताहरूले बताए अनुसार नेपाल योग भूमि हो र यो योगको एउटा ऐतिहासिक धरोहर पनि हो। नेपालका तीन सभ्यताहरू शिव सभ्यता, जनक सभ्यता र बुद्ध सभ्यता योगको जगमा विकसित भएको पाइन्छ। नेपालको सांस्कृतिक इतिहासलाई खोतल्ने हो भने यहाँका पुराना भवन र सहरको निर्माणमा पनि योगको ज्ञान विज्ञान एवं वास्तु इन्जिनियरिङको प्रयोग भएको देखिन्छ। मठ मन्दिर मूर्तिकलामा होस् या चित्रकला, खानका होस् या सबैतिरको योगको जबरजस्त प्रभाव देखिन्छ। ढुङ्गे धारा, कुवा, इनार र राजकुलका निर्माणमा पनि योग र तन्त्रको ज्ञानलाई प्रयोग गरेको हामी सबैले देख्न सक्दछौँ। त्यसैले योग नेपालकै अमूल्य निधि पनि हो। प्राकृतिक वातावरणको हिसाबले नेपाल संसारभरका मानिसका लागि योग अभ्यासका लागि एउटा सुन्दर भूमि पनि हो र यो देश योग सम्बन्धी ज्ञान विज्ञानको अध्ययन गरिरहेका विश्वभरिका अध्येताहरूका लागि नेपाल मूल गन्तव्य बन्न सक्ने प्रचुर सम्भावना रहेको छ। हामीले परिकल्पना गरेको योग माया आयुर्वेद विश्वविद्यालयले भोलिका दिनमा विश्वस्तरीय विश्वविद्यालयको रूपमा आफूलाई स्थापित गर्दै यस क्षेत्रमा प्राविधिक नेतृत्व गर्नुपर्दछ भन्ने हामीले ठानेका छौँ। योग शारीरिक अभ्यास मात्र नभई निश्चित नियम विधि र प्रक्रियामा रही अपनाउने वैज्ञानिक जीवनशैली र जीवन पद्धति हो। स्वस्थकर जीवनयापनका लागि व्यक्तिलाई शारीरिक, मानसिक र मनोवैज्ञानिक रूपमा सबल बनाउन योगले महत्त्वपूर्ण सहयोग पुर्याउँछ। शरीरलाई स्वस्थ र फुर्तिलो बनाउने तथा मनलाई स्वच्छ र शान्त बनाउने सबभन्दा राम्रो उपाय योग हो भन्ने कुरा इतिहास सिद्ध भइसकेको छ। नियमित योग अभ्यासबाट व्यक्तिको स्वास्थ्य अवस्था सुदृढ हुनुको साथै व्यक्ति तनावमुक्त भई कार्यक्षमता वृद्धि हुने, रोग प्रतिरोधात्मक क्षमतामा पनि वृद्धि हुने, व्यक्तिमा सकारात्मक सोचको विकास हुने, अनुशासन र आन्तरिक ऊर्जा प्राप्त हुने, आत्मज्ञान प्राप्त र आत्मप्रेरणा हासिल भई काममा प्रभावकारिता आउने लगायतका सकारात्मक गुणको विकास हुन्छ भन्ने यस क्षेत्रका अनुभवी व्यक्तिहरूको ज्ञान र अनुभवबाट हामी सबैले यो सिक्नुपर्नेछ। तनावमुक्त शान्त मन, रोगमुक्त स्वस्थ शरीर, आघातमुक्त चित्त विकासमा योगको महत्त्वपूर्ण भूमिका रहन्छ। योग र ध्यानका अभ्यासहरू व्यक्तिगत तहमा पुग्दा त्यसले नसर्ने रोगहरूको रोकथाम, उपचार र पुनस्थापनाका लागि महत्त्वपूर्ण योगदान गर्ने भएकोले यसलाई व्यापक बनाई सबैलाई स्वस्थ र सुखी बनाउनेतिर कदम चाल्न योगका अभियन्ताहरू र योग गुरुहरूको अहम भूमिका हुन्छ भन्ने कुरामा हामी सबै स्पष्ट छौँ। अन्तर्राष्ट्रिय योग दिवस मनाइरहँदा योग सम्बन्धी नेपालले गरिरहेको अभ्यासको विश्वव्यापीकरणमा हामीले पर्याप्त ध्यान दिनुपर्दछ र व्यवस्थित ढङ्गले आफ्नो काम अगाडि बढाउनुपर्दछ। यसबाट नेपालमा योग पर्यटनको पनि गुणात्मक विकास गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। मानव जातिको इतिहास, जीवन वृद्धि र विकासका क्रममा पूर्वीय समाजले बहुआयामिक योगदान गर्दै आएको छ। चिन्तन, दर्शन, सभ्यता र संस्कृतिका दृष्टिकोणले अझ आध्यात्मिक चिन्तनको विकासद्वारा नयाँ मनोविज्ञानको विकास गर्ने प्रक्रियामा पूर्वीय वाङ्मय र जीवनशैलीमा पनि हामी त्यति नै वैभवशाली छौँ। यसको व्यवस्थित अध्ययन, अनुसन्धान र व्यवस्थित स्वामित्व लिएर हाम्रो ज्ञान भण्डार र जीवनलाई विश्वव्यापी रूपमा स्थापित गर्ने जिम्मेवारी समेत हाम्रा अगाडि छ। यसतर्फ यहाँहरू जस्तो विद्वत वर्गको अग्रणी भूमिका रहने मैले विश्वास लिएको छु। अन्तमा आजको अन्तर्राष्ट्रिय योग दिवस सन् 2023 को कार्यक्रमलाई
देशभरी आफ्नो तहमा सञ्चालन गरेर एउटा जागरण पैदा गर्न महत्वपूर्ण भूमिका निर्वाह गर्ने संघीय सरकारको मूल आयोजक समिति प्रदेश सरकार स्थानीय तहका साथै रचनात्मक कार्यक्रम मार्फत आफ्नो ठाउँबाट योगदान पुर्याउने हुने समस्त संघ संस्था र महानुभावहरूप्रति हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ कुरा अघि नै आइ पनि सकेको छ, योग र ध्यानको महत्त्वलाई हाम्रो परम्परा र विरासतलाई हाम्रो धरोहरलाई आत्मसात गरेर नै अहिले नेपाल सरकारले योग र ध्यानको विषयलाई प्राथमिक तहदेखि नै विद्यालय र विश्वविद्यालयसम्म पाठ्यक्रममा समावेश गर्ने कुरा गरिएको छ। मलाई विश्वास छ नेपाल सरकारको यो निर्णयले योग र आध्यात्मिक चिन्तनको महत्त्वलाई स्थापित गर्न गुणात्मक र दीर्घकालीन भूमिका खेल्ने विश्वास सहित म अहिले बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।